अदिपको चाहिँ चस्मा साह्रै राम्रो लाग्यो मलाई। Yes, sir. निलिममा Yes, sir. प्रिपेयर गर्नुभयो त? गरिसके सर। ओके, प्यारलल पनि सिरिज पनि हो दुइटै? सर। ओके, ल ठिकै छ। हामी अहिले पहिला सुरु अलिकति टपिक्सहरू कभर गर्छौँ अनि त्यस पछाडि म त्यो टपिक पुगिसकेपछि म तपाईँलाई कल गर्छु है त निलिमा? ओके सर। ओके ल। निलिमाले प्रेजेन्टेसन बनाउनु भएको छ कि के छ? स्लाइडहरू बनाएको थिएँ सर। हो ल ठिकै छ ठिकै छ। ओके, स्क्रिन सेयर भइरहेको छ है? ल हामीले अस्ति क्लासमा अलिकति डिस्कसन गर्दाखेरि हामीले पावर फ्याक्टरहरूको बारेमा अनि डिफ्रेन्ट टाइप अफ पावर एसीमा कस्तो कस्तो हुन्छ त्यो तिनीहरूको बारेमा त बुझिहाल्यौँ होइन। अनि अर्को एउटा सानो कुरा पनि के गरेको थियौँ भन्दाखेरि हामीले पावर फ्याक्टर लो भयो भने के हुन्छ भन्ने कुरामा पनि अलिकति डिस्कसन गरेको थिएँ। मैले एउटा मोटरको इक्जाम्पल पनि लिएर भनेको थिएँ होला होइन। अब आज हामीले पढ्ने सुरु गर्ने भनेको त्यहीबाट कन्टिन्यू गरेरै पढ्ने हो होइन। सो फर्स्ट टपिक आज के छ भन्दाखेरि कजेस चाहिँ के हुनसक्छ त है, पावर फ्याक्टरको लसेस अर लो पावर फ्याक्टर हुनुको कजेसहरू है। मेजर एउटा रिजन त तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। जब त्यहाँ कुनै पनि इन्डक्टिभ लोड हुन्छ होइन अनि जब करेन्ट चाहिँ ल्याग गर्छ होइन, त्यसलाई चाहिँ हामीले के भनिरहेछौँ त, या रियाक्टिभ पावर चाहिँ त्यहाँ जब हाई हुन जान्छ त्यो बेला चाहिँ हामीले के देखिरहेको हुन्छौँ त, धेरै जसो पावर फ्याक्टर ल्याग भएको त्यहाँ देखिरहेको हुन्छौँ है। त्यो चिज त तपाईँहरूलाई थाहा नै छ। अब जुनै पनि हाम्रो कुनै पनि अब यो प्र्याक्टिकल लाइफमा युज हुने इलेक्ट्रिकल इक्विपमेन्टहरू चाहिँ होइन धेरै जसो चाहिँ हामीले देखिरहेको इन्डक्टिभ लोडमै हुन्छन् होइन, रेजिस्टिभ र इन्डक्टिभमा मिक्सडवालामा। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ क्यापेसिटिभ लोडहरू पनि आउँछन्, नआउने होइन होइन। कुनैमा सानोमा आउँछ होला, कुनैमा ठुलो बनेर आउँछ होला, तर आउन चाहिँ आउँछन् है। अब यस्तो केसमा एउटा केस छोडिकन जहिले पनि यहाँ के हुनु खोज्छ भन्दाखेरि पावर फ्याक्टर चाहिँ युनिटीमै हुनु खोज्छ है। तर जब यो एलआर एल र सी तिनटै भएको एउटा कुनै सर्किटहरू आउँछ त्यति बेला चाहिँ एक्सएल र एक्ससीको भ्यालु सेम हुँदाखेरि चाहिँ एउटा केही हामीले त्यहाँ प्रपर्टिजहरू देख्छौँ होला, त्यो कुराको बारेमा हामी पछि कुरा गर्छौँ होइन। त्यो एउटा पर्टिकुलर केसमा चाहिँ अलिकति डिफ्रेन्ट आउँछ होइन। र अरू बेलामा चाहिँ के भइरहेको हुन्छ त भन्दाखेरि जब जब त्यहाँ इन्डक्टिभ रियाक्टेन्स आउँछ र जब जब जुन रियाक्टिभ पावर चाहिँ अलिकति हाई भइरहेको हुन्छ त्यसलाई क्यान्सल आउट गर्नलाई त्यहाँ चाहिँ अब क्यापेसिटिभ लोडले गर्दा जति रियाक्टिभ पावर त्यसले दिन सक्छ त्यो दिन खोज्छ। र के गर्न खोज्छ भन्दाखेरि त्यो इन्डक्टिभ लोडको जुन रियाक्टिभ पावर छ, ल्यागिङ रियाक्टिभ पावर होइन, ल्यागिङ पावर फ्याक्टर, त्यसलाई चाहिँ के गर्न खोज्छ त, क्यान्सल आउट गर्न खोज्छ होइन। अनि सक्दो के गर्न खोज्छ त, युनिटीमा लान खोज्छ कि है। एक्सेप्ट कुन कन्डिसन भन्दाखेरि जब चाहिँ एक्सएल र एक्ससी द्याट इज इन्डक्टिभ र क्यापेसिटिभ रियाक्टेन्स चाहिँ हाम्रो सेम हुन्छ है। त्यो एउटा केसमा चाहिँ अलिकति पिकुलियर हामीले केसेसहरू त्यहाँ देख्न सक्छौँ। त्यो चिज हामीले अब निलिमाको प्रेजेन्टेसनबाट पनि बुझ्छौँ होइन। अब जब आरएलसीलाई सिरिजमा राख्छौँ या आरएलसीलाई प्यारललमा राख्छौँ त्यो केसेसहरू कस्तो कस्तो आउँछ त त्यहाँ हामी बुझ्छौँ है त। अब अरू के हुन सक्ला त तपाईँहरूको हिसाबले
मैले अस्ति एउटा एक्जाम्पल चाहिँ दिइसकेँ। जब सिंगल फेज र 3 फेज मोटरहरू युज गरिन्छ कुनै पनि हाम्रो एउटा सिस्टममा हैन, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जब कुनै लोड चाहिँ सानो भइदिन्छ त्यहाँ चाहिँ पावर फ्याक्टर के भयो त त्यहाँ अब लोड कम भइदियो नि त हैन, मतलब 0.8 to 0.9 मा काम गर्नुपर्ने ठाउँमा चाहिँ अब के गरिदियो त 0.2 to 0.3 मा काम गरिदिँदाखेरि के भयो त एकैचोटि त्यहाँ हाम्रो पावर फ्याक्टर एकदम कम पनि भइदियो। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि जति एक्टिभ पावर त्यसले लिन सक्नुपर्ने थियो या दिनुपर्ने थियो त्यति दिएन। धेरै जसो लोड चाहिँ कहाँबाट काम गर्यो त रिएक्टिभ पावरमै मात्र गयो हैन, एक्टिभ पावरमा भएन। अब यो कज चाहिँ एउटा के भयो त भन्दाखेरि जब हामीले सिंगल फेज र 3 फेज मोटर युज गर्छौँ त्यति बेला एउटा लो पावर फ्याक्टर हुने कज चाहिँ हामीले देख्यौँ है त। सिंगल फेज or 3 फेज मोटर भनौँ हैन, यसो युज गर्दाखेरि। अब तपाईहरुले हेर्नुभयो त आफ्नो घरको मोटरहरू कस्तो कस्तो रेटिङहरू दिइरहेको रहेछ भनेर? हेर्नुभयो कसैले? हेरियो सर। हेरियो त कति कतिको रहेछ? प्राय फेज चाहिँ सिंगलै हो सर हैन? सिंगल फेज अनि 220 भोल्ट भइहाल्यो। 220 भोल्ट स्ट्यान्डर्ड भइहाल्यो। ओके, अनि फ्रिक्वेन्सी 50 हर्ज। अनि अनि पावर फ्याक्टर कति थियो? त्यो त याद भएन सर। त्यो याद छैन भएन। जस्तो लाग्यो। हुन्छ होला। कति एचपी को मोटर हो? 1.5 HP 1.5 2 HP 1.5 HP लाई किलोवाटमा कति किलोवाट हुन्छ? something 1 point something kilowatt 1.119 1.119 किलोवाट पावर फ्याक्टर थिएन र? मलाई जस्तो लाग्छ 0.9 सम्म त हुनुपर्ने हो। 0.8 to 0.98 समथिङ केही लेखेर हुनुपर्ने हो। के थिएन सर त्यस्तो प्लेटमा त? हो र? यस्तो यस्तो केही हुन्छ है, याद गर्नु होला। अर्को टाइममा पनि फेरि एकचोटि हेर्नुहोस्। ओके, यस्तो केही हुन्छ यसमा रेटिङहरू है। त्यसमा हेड पनि हुन्छ अर्को एउटा चाहिँ यति मिटर हेड भनेर है। त्यो चाहिँ एकचोटि 40 याद। मिटर। हजुर हजुर 40 मिटर लेखिरहेको थियो। 40 मिटर ल 40 मिटर र यसको नेट हेड भनेर राखिरहेको हुन्छ। ग्रस हेड, नेट हेड, फेरि त त्यो पनि धेरै चिजहरू छ, तपाईँहरूले पछि बुझ्नुहुन्छ है हाइड्रो पावर पढ्दाखेरि। अब अहिलेको लागि हेड भनेको चाहिँ के भन्दाखेरि एउटा मात्र बुझिराख्नुहोस्, कतिसम्म चाहिँ त्यसले माथि दिन सक्छ, त्यसले पम्प कतिसम्म गर्न सक्छ, कति मिटरसम्म पम्प गर्न सक्छ हैन, त्यो कुरालाई यसले बुझिराख्नुहोस् है त। अब बुझ्नुभयो नि, यसलाई हामीले फुल्ली लोडेड कन्डिसनमा चलाउँदाखेरि चाहिँ 0.9 मा चल्ने भयो र 0.9 मा चल्दाखेरि चाहिँ यसमा केही प्रब्लम आएन हैन। जति त्यसले रेटेड एक्टिभ पावर त्यसमा गर्नुपर्ने छ, क्यापासिटी कति छ त्यसले निकाल्छ, काम सक्यो। तर जब हामीले कम पावर फ्याक्टरमा चलाउँछौँ त्यसलाई हैन, अर स्मल लोडमा चलाउँछौँ त्यति बेला चाहिँ के भयो त रिएक्टिभ पावरमा चाहिँ बढी युज भइदियो र हाम्रो लसेसहरू बढ्यो हैन। तर एक्टिभ पावर चाहिँ नभएकोले यहाँ कम त्यसको रेटिङ हामीले देखिने भयो है। अर्को कज भनेको चाहिँ के भन्दाखेरि भेरिङ लोड है, भेरिङ लोड इन पावर सिस्टम। अब पावर सिस्टम त एउटा ठुलो भास्ट नेटवर्क हो हैन त, धेरै ठुलो छ पावर सिस्टम भनेको त। अझ नेपालको केसमा त आइल्यान्डिङ केसमा पनि छ। अब यो टर्म नयाँ होला तपाईँहरूको लागि, तर टेक्निकल टर्म हो, तपाईँले बुझिराख्दा हुन्छ है आइल्यान्डिङ भनेर। आइल्यान्डिङ टर्म चाहिँ बुझिराख्नुहोस्। आइल्यान्डिङमा चाहिँ हाम्रो यो पुरा नेटवर्क डिभाइडेड छ है, नेपालमा आइल्यान्डिङ केसमा छ भनेर बुझिराख्नुहोस्। अब भेरिङ लोड इन पावर सिस्टम भन्नाले अब पावर सिस्टम त धेरै ठुलो छ अनि यहाँ लोडहरू चाहिँ धेरै भेरिङ छ नि त हैन, कहीँ ठुलो छ कहीँ सानो छ र कुनै सर्टेन पिरियडमा कहीँ कुनै लोड चलिरहेको हुन्छ र कुनै अर्को पिरियडमा कुनै कम लोड या बढी लोड त्यसरी चल्ने भइरहेको हुन्छ हैन। अब यहाँ पनि हाम्रो नेपालको सिस्टममा हेर्ने बेलामा पनि दिउँसोको टाइममा एउटा सर्टेन टाइप अफ लोड हुन्छ र बिहान र बेलुकीको टाइममा अलिकति पिक लोडहरू देखिरहेको हुनसक्छ हामीले। दिउँसो खासै हुँदैन, राति फेरि
खासै हुन सक्दैन हैन हो त्यस्तो टाइपले डिभाइडेड भएर हाम्रो डिफ्रेन्ट पिरियड्समा हेर्न सक्छौँ हामीले लोड डिभिजन पनि हैन अब यस्तो हुने बेलामा पनि के भयो त जब सप्लाई भोल्टेज चाहिँ हाम्रो इन्क्रिज हुन सक्छ नि हैन त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि त्यसले गर्दा हाम्रो म्याग्नेटाइजिङ करेन्ट पनि इन्क्रिज हुन्छ र त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो पावर फ्याक्टर चाहिँ अब डिक्रिज हुने भयो है हाम्रो पी भनेको त VI cos phi हो नि त हैन V इक्वल टु VI cos phi बाट हामीले हेर्ने बेला हाम्रो जब भोल्टेजलाई इन्क्रिज गर्छौँ त्यहाँ चाहिँ हाम्रो करेन्ट पनि के हुन्छ त इन्क्रिज भयो तर त्यसले गर्दा चाहिँ के हुन्छ त अब हाम्रो पावर फ्याक्टर चाहिँ डिक्रिज हुने जान्छ है त्यो चिज पनि बुझिराख्नु ल एउटा अर्को कुरा भनेको चाहिँ हाम्रो भेरिङ लोड पनि भयो अब अर्को कुराहरू भनेको चाहिँ जब इन्डस्ट्रीहरूले गर्दा हुन्छ इन्डस्ट्रीमा पनि अब स्पेसिफिकली भन्नुपर्दा इन्डस्ट्रियल हिटिङ फर्नेसेसहरू हुन्छ होइन तिनीहरू पनि के हो त कम्प्लिटली हाम्रो यो इन्डक्टिभ लोडहरू नै हो र इन्डक्टिभमा पनि के हो त भन्दाखेरि धेरै जसो हिटिङको लागि मात्र गइरहेछ भनेपछि रियाक्टिभ त्यसमा अति बढी गइरहेको हुन्छ है एक्चुअल काम भन्दा नि रियाक्टिभ त्यो चाहिँ काम बढी गरेर आउने भएकोले यिनीहरूले पनि धेरै त्यो खान्छ त्यसै गरी इलेक्ट्रिक डिस्चार्ज ल्याम्प्सहरू भन्छ त्यो अलिक ठुल्ठुलो इन्डक्टिभवाला ल्याम्प्सहरू बढी युज गऱ्यौँ भने होइन त्यसैले हामीले धेरै जसो पुरानो ल्याम्प्सहरू भन्दा चाहिँ अहिलेको नयाँ ल्याम्प्सहरूमा सिफ्ट हुनुको कारण पनि एउटा यो पनि हुनसक्छ होइन आर्क ल्याम्प्सहरू बढी युज गर्छ है त्यो चिज पनि याद गर्नुहोस् अर्को भनेको ट्रान्सफर्मरले गर्दा पनि हो होइन अब ट्रान्सफर्मर त आफसे आफमा नै के छ त एउटा भित्र इन्डक्टरै हो त्यो होइन अरू त केही काम छैन त्यसको अब त्यसले गर्दा पनि धेरै प्रब्लम्सहरू आउन सक्छ कि है अब यो कसरी आउँछ किन आउँछ यो तपाईँहरूले पछि बुझ्नुहुन्छ अहिलेको लागि चाहिँ ट्रान्सफर्मरले गर्दाखेरि पनि केही न केही प्रब्लम्सहरू चाहिँ आउन सक्छ भनेर बुझ्नुहोस् है पावर फ्याक्टरमा चाहिँ अब केही न लोडहरू भइसकेपछि ट्रान्सफर्मरले त त्यहाँ केही न केही त्यसमा ब्यालेन्स गर्नको लागि आफूले पनि लिनु त पर्यो होइन जुन ल्यागिङ पावर फ्याक्टर छ त्यो लिनु पर्यो आफूले होइन अनि त्यसको लागि ब्यालेन्स आउट गर्नको लागि चाहिँ फेरि हामीले के गर्छौँ त जुन पावर सिस्टम जुन पावर प्लान्टहरू छ त्यही नै हामीले क्यापेसिटिभ ब्याङ्कहरू राख्छौँ त्यसले गर्दा चाहिँ के हुन्छ त जुन पनि जति पनि त्यो हाम्रो ल्यागिङ पावर फ्याक्टर चाहिँ आइरहेको हुन्छ हाम्रो लोडबाट सोर्सतिर त्यसलाई चाहिँ त्यसले कम्पेन्सेट गरेर यो ट्रान्सफर्मरमा लिने कि होइन ट्रान्सफर्मर लिइसकेपछि अरू जतिसुकै जेसुकै भइसकेपछि लास्टमा आउने बेलामा केही बाँकी छ भने पनि ल्यागिङ पावर फ्याक्टर त्यसलाई चाहिँ कम्पेन्सेट केले गर्छ त अब हाम्रो क्यापेसिटर ब्याङ्कहरूले चाहिँ त्यसले कम्पेन्सेट गरिदिन्छ है अब अर्को भनेको सिम्पली हार्मोनिक करेन्ट्सहरू हुनसक्छ हार्मोनिक करेन्ट्स भन्नाले डिफरेन्स एकदम कुनै पनि सर्टन चेन्जेसहरू आउन सक्छ एट सर्टन इन्स्टेन्टेनियस टाइम्स होइन अनि त्यो करेन्टमा चेन्ज आउन साथै हाम्रो सिम्पली एउटा VI cos phi को फर्मुलामा हेर्ने बेलामा त्यहाँ पावर फ्याक्टरमा इनिसियली अर इन्स्टेन्टेनियसली त्यहाँ चेन्जेसहरू आइ नै सक्छ है त्यसको कारणले पनि हामीले धेरै यो पावर फ्याक्टरमा चाहिँ कजहरू चाहिँ के लो पावर फ्याक्टर हुने कजहरू चाहिँ देखिरहेको हुन्छ है अब यो त कुनै यो एक्जाम्पल्सहरू भयो है पावर फ्याक्टर लो किन हुनसक्छ या किन हुन्छ भन्ने कुरामा तर अब पावर फ्याक्टरलाई इम्प्रोभाइज चाहिँ कसरी गर्ने त होइन त अब हामीले एउटा आइडिया त के निकाल्यौँ भन्दाखेरि क्यापेसिटर ब्याङ्क्सहरू हुन्छ या क्यापेसिटरले गर्दाखेरि चाहिँ के हुन्छ त एउटा ल्यागिङ पावर फ्याक्टरलाई चाहिँ त्यसले कम्पेन्सेट गरिदिन्छ या ल्यागिङ भार भनौँ न होइन हाम्रो ल्यागिङ भार कन्ज्युम्स ल्यागिङ भार इन्डक्टिभ लोडले चाहिँ ल्यागिङ भार कन्ज्युम गरेर आउँछ भने अब यो ल्यागिङ भारलाई चाहिँ हामीले हटाउनको लागि अरू कम्पेन्सेट गर्नको लागि चाहिँ हामीले त्यहाँ क्यापेसिटरलाई चाहिँ एउटा एज अ प्यारल लोड हामीले कुनै पनि एउटा सिस्टममा हालिदिउँ भने त्यहाँ चाहिँ के हुने भयो त लिडिङ भार त्यसले दिने भयो अनि जुन त्यो ल्यागिङ भार छ त्यसलाई चाहिँ त्यसले क्यान्सल आउट गर्ने बराबरको या एटलिस्ट ओभरकम गर्ने काम चाहिँ गर्छ अलिकति इम्प्रोभाइज चाहिँ गर्नेछ सबैलाई चाहिँ कम्पेन्सेट गर्नै नसके पनि अलिकति भए पनि त्यहाँ पावर फ्याक्टरलाई चाहिँ त्यसले इम्प्रोभाइज गर्ने हेल्प गरिहाल्छ अब यो कसरी गर्छ यो चाहिँ हामी अहिलेको यो पावर फ्याक्टर इम्प्रुभमेन्टको टपिकमा चाहिँ डिस्कस गरौँ है त तपाईँले आर्क ल्याम्प युज गरिन्छ भन्नुभयो नि सर अहिले हजुर युज हजुर भन्छ आर्क ल्याम्प युज गरिन्छ नि अहिले भन्नुभयो नि सर तपाईँले त्यो युजर भने चाहिँ के हुन्छ सर आर्क ल्याम्प युजर भने है आर्क ल्याम्प भने के हो कस्तो हो हेर्नुहोस् त आर्क ल्याम्प भनेको के हो
यो चाहिँ स्पेसली खास कस्तो हो भने कुनै कुनै ठाउँमा मात्र हो होइन। एउटा एक्जाम्पल मात्र दिन खोजेको खास चाहिँ, तर धेरै जसो ठाउँमा यो पनि युज गरेका छैन अहिले। यो चाहिँ पुरानो एक्जाम्पल हो भन्नुपर्दाखेरि चाहिँ है। आर्क ल्याम्प भन्न चाहिँ कस्तो भन्दाखेरि यो दुईटा पोइन्टहरू देखिराख्नु भएको छ। छ सर। हो, यसले के गरिदिन्छ भन्दाखेरि एउटा यो भित्र चाहिँ हाम्रो जुन त्यो पहिला फिलामेन्ट बल्बहरू हुन्छ नि, त्यसमा जस्तै यसमा कार्बन राखिरहेको हुन्छ होइन। अनि यो भित्र चाहिँ यो आर्क जुन इलेक्ट्रिसिटी पास हुन्छ नि, त्यसले गर्दा चाहिँ आर्क आउँछ कि। आर्क भनेको झिल्का। झिल्का आइसकेपछि चाहिँ यसले यो पोइन्टबाट अर्को पोइन्टमा दिँदाखेरि जुन झिल्का आउँदै गर्दाखेरि अनि त्यहाँबाट चाहिँ बत्ती बाल्ने हो कि यसले है। हस् सर। त्यस्तो खाले हो। अनि यसमा चाहिँ भन्नलाई चाहिँ के भन्छ भन्दाखेरि यसले त्यो कम पावर फ्याक्टर भए पनि होइन, यसले चाहिँ नर्मलमै काम गर्न सक्छ के। भन्नुको मतलब हाम्रो पावर फ्याक्टर एकदम कम भइदिए पनि त्यसले यसको एक्टिभ पावर कन्जम्सन चाहिँ त्यसले नर्मलमै दिन सक्यो भने त्यो पनि त एउटा इम्प्रुभमेन्ट भयो नि भन्न खोजेको हो क्या यसमा चाहिँ, अरू केही होइन है। हस् ल ओके, ल अब पावर फ्याक्टर इम्प्रुभमेन्टमा कुरा गरौँ है। अब हामीले अघि पनि भन्यौँ के त भन्दाखेरि जब कुनै सर्किटमा रिएक्टिभ एलिमेन्ट्सहरू आउँछ रिएक्टिभ लोड्सहरू आउँछ त्यहाँ चाहिँ हामीले पावर फ्याक्टर एकदम कम भएको देख्छौँ होइन। सो यसलाई इम्प्रुभ गर्नलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एउटा एडिसनल इक्विपमेन्ट राखिदिन्छौँ त्यो सर्किटमा, जसले चाहिँ के गर्छ त भन्दाखेरि जति त्यसलाई भार चाहिन्छ होइन, भार भनेको भोल्टेज एम्पियर रिएक्टिभ, जति त्यसले भार कन्ज्युम गरिसकेको छ त्यो भारलाई कम्पेन्सेट गर्नलाई चाहिँ हाम्रो रिक्वायर्ड लोड चाहिँ हामीले थप्न सक्छौँ भनेर भने हो क्या इम्प्रुभमेन्ट गर्ने बेलामा चाहिँ। सो अब त्यो लोड चाहिँ इन्डक्टिभ छ भने त्यसले चाहिँ के गरेर हुन्छ त भार चाहिँ ल्याग गरेर हुन्छ, कन्ज्युम गरेर हुन्छ, ल्यागिङ भार चाहिँ त्यसले कन्ज्युम गरेर हुन्छ। र एडिसनल इक्विपमेन्ट चाहिँ हामीले जुन पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्नलाई राख्छौँ त्यसले चाहिँ के गरिदिनु पर्यो त जुन त्यो ल्यागिङ भार छ त्यसलाई चाहिँ रिप्लेस गरिदिनु पर्यो या कम्पेन्सेट गरिदिनु पर्यो युजिङ क्यापेसिटर। किन त क्यापेसिटरले चाहिँ त्यसलाई लिड गर्ने काम गर्छ होइन। हो, अब यसलाई चाहिँ हामीले अब एकचोटि फिगरेटिभली नै हेरौँ है। कुनै पनि एउटा इन्डक्टिभ सर्किट मानौँ होइन, इन्डक्टिभ सर्किट एसीमा मानौँ यस्तो छ। हाम्रो इन्डक्टिभ सर्किट यसरी छ, आरएल भनेर छ होइन, अनि आई चाहिँ आइएल हाम्रो यसरी गइरहेछ, आई इक्वल्स टु आइएल यसरी गइरहेछ होइन। अब हाम्रो सर्किट डायग्राम भयो। अब हाम्रो आरएल सर्किटको त फेजर हामीलाई थाहा नै छ, यो भी हो भने हाम्रो आई यहाँ यसरी जान्छ होइन, सर्टेन एउटा phi1 भनेर जान्छ है। अब हामीलाई यो आइएललाई चाहिँ इम्प्रुभ गर्नु पर्यो। यो फेज एङ्गल चाहिँ हाम्रो के भयो त यो इन्डक्टिभ लोडमा मात्र गइराख्दाखेरि एकदम धेरै भइरहेछ, यसले गर्दा चाहिँ पावर फ्याक्टर लो भइरहेछ होइन। अब यसलाई चाहिँ हामीले इम्प्रोभाइज गर्नु पर्यो त होइन। भन्नुको मतलब फर्स्टमा चाहिँ पावर फ्याक्टर 1 भनेको हाम्रो cos phi1 हुन्छ नि त होइन, यो फेजरबाट हेर्ने हो भने होइन। हाम्रो ओरिजिनल पावर फ्याक्टर चाहिँ यो हो अरे होइन। अब चाहिँ हामीले नेक्स्ट सर्किटमा चाहिँ के गरिदिउँ भन्दाखेरि यो पावर फ्याक्टर लो भएको केसलाई हामीले अलिकति इम्प्रोभाइज गर्नको लागि चाहिँ के गरिदिउँ त, अब यो जुन सर्किट छ त्यसमा चाहिँ प्यारलली एउटा क्यापेसिटर राखिदिउँ होइन, यसरी प्यारलली राखिदिउँ। यहाँ चाहिँ अब आइएल हुने भयो, यहाँ चाहिँ आइसी हुने भयो, यो आई हुने भयो होइन, अनि यो भी हुने भयो यसरी होइन त, यति हुने भयो। अब हेर्नुहोस् त अब हाम्रो फेजर चाहिँ कस्तो बन्छ त, यो भी हुने भयो, हाम्रो आइसी त यसरी यहाँ आइसी जाने भयो होइन, अनि जुन फर्स्ट आइएल थियो त्यो चाहिँ यसरी आइएल नै छ, यो phi1 छ होइन, यो त हाम्रो 90 डिग्री नै छ। अब जुन हाम्रो इम्प्रोभाइज्ड फाइ हुन्छ त्यो चाहिँ कहाँ जान्छ त, अलिकति यहाँ हेर्नुहोस् त जुन हामीले आइसी दियौँ नि होइन, त्यो चाहिँ म्याग्निट्युड त्यति धेरै छैन होइन। त्यही पनि अब के भयो त यतिसम्म भयो पनि यो यसरी
एउटा प्यारललोग्राम हामीले फ्लो गर्न सक्यौँ भने यो जुन आइसी छ यो आइसी हो भने यसको प्यारललमा हामीले यसरी आइसी राख्न मिल्छ नि त हैन यो आइएल हो यो आइसी हो है अब यो हेर्नुस् त हाम्रो जुन यहाँ छ यो फेजर हैन यो चाहिँ कति हुन्छ त अब यो चाहिँ हाम्रो अब π2 हुन्छ अब हेर्नुस् त हाम्रो पावर फ्याक्टर कतिको इम्प्रुभ भइसक्यो नि हैन यहाँ हेर्नुस् त यो यहाँ तल थियो फेज एंगल हैन तर अब चाहिँ यो इम्प्रुभ भएर के भयो त यहाँ लीड गर्दियो नि त अलिकति हैन ल्यागिङ धेरै भइरहेको थियो अब यो आइसी आएर चाहिँ के गर्दियो त अलिकति भए पनि यसलाई लीड गर्दियो हैन भनेपछि केही न केही त यहाँ अब इम्प्रोभाइजेसन आयो नि हैन सो जुन पावर फ्याक्टर हाम्रो 2 छ त्यो चाहिँ अब cos phi2 ले देखाइदिने भयो ठीक छ भनेको मतलब आइसी ले जुन आरएमएस भ्यालु अफ करेन्ट देखायो नि ड्रन बाइ क्यापासिटर हैन त्यसले चाहिँ के गर्दियो त 90 डिग्री जुन लीड भएको थियो नि हैन त्यसले गर्दा चाहिँ अब यहाँ अलिकति ल्यागिङ भइरहेको करेन्टलाई चाहिँ लीडिङ बनाइदियो हैन जुन रिजल्टेन्ट देखायो नि रिजल्टेन्ट करेन्ट आई देखायो त्यो चाहिँ अब अलिकति लीडिङ करेन्ट आयो है एन्टी क्लकवाइज माथितिर गइसकेपछि अब के भयो त अब हामीले बुझ्न सकिन्छ के भन्दाखेरि यो पावर फ्याक्टर 2 चाहिँ के हो त पावर फ्याक्टर 2 चाहिँ के हो त इज ग्रेटर देन पावर फ्याक्टर 1 भनेर बुझ्न सक्छौं कि सक्दैनौं सकिन्छ नि हैन ओके हैन त ल अब अर्को कुरा एउटा के आउँछ भन्दाखेरि हामीले भन्यौं यसरी क्यापेसिटर राख्दियौं भने केही न केही चाहिँ त्यहाँ इम्प्रुभमेन्ट आउँछ हैन ल्यागिङ भइरहेको चिज चाहिँ लीडिङ भइदिन्छ र यो जुन पावर फ्याक्टर छ त्यहाँ पहिलाको ओरिजिनल पावर फ्याक्टर भन्दा यहाँ केही न केही इम्प्रुभ भएर आइसक्यो हैन तर हाम्रो यो डे टु डे युजमा चाहिँ हामीले एउटा सर्टेन पावर फ्याक्टरमा रेटेड पावर फ्याक्टरमा पो चलाउनु पर्ने हुन्छ त कुनै पनि सिस्टमलाई कुनै पनि इक्विपमेन्टलाई हैन त भन्नुको मतलब हामीलाई यति नै पावर फ्याक्टरमा चल्नुपर्छ यो चिज त्यहाँ केही ल्यागिङ भइरहेछ भने त्यसलाई लिडिङ गर्नलाई यति नै पावर फ्याक्टर चाहिन्छ भनेर हुनु पर्यो नि त भन्नुको मतलब जतिसुकै यहाँ लोडिङ लिडिङ के ल्यागिङ भइरहेछ नि यो इन्डक्टिभले गर्दा यहाँ क्यापेसिटेन्सको भ्यालु कति राख्ने त भनेर त हामीसँग एउटा थम्ब रुल हुनु परेन त यति यसमा क्यापेसिटेन्सको भ्यालु राख्यो भने हाम्रो पावर फ्याक्टर यतिले लिड हुन्छ यतिले ल्याग हुन्छ भनेर त हामीले बुझ्न सक्छौं नि त हैन हो कि हैन त भन्नुस् त भन्नुको मतलब हामीलाई के चाहियो त एउटा क्यापेसिटरको रेटिङ चाहिँ हामीलाई पहिलादेखि थाहा हुनु पर्यो कति राख्यो भने चाहिँ हाम्रो कतिसम्म चाहिँ इम्प्रुभ हुन सक्छ एउटा पावर फ्याक्टर र कतिसम्म चाहिँ यसलाई हामीले लिड गर्न सक्छ भनेर थाहा हुनु पर्यो अब यो थाहा पाउनलाई चाहिँ हामीले के गर्न सक्छौं त ल यो अहिलेको माथिकै फेजरलाई अलिकति डिफ्रेन्ट तरिकाले हेरौँ है अलिकति उल्टाएर हेरौँ यसलाई है जुन अघि लिडिङ या ल्यागिङको कुरा थियो यसलाई हामी अलिकति राम्ररी बुझ्न खोजौँ है त ल यो फिगर हेर्नुस् त सेम अघिकै चिज हो है यो मैले नेमिङ मात्र अलिकति डिफ्रेन्ट गरेर लेखिरहेको छु अनि यसमा चाहिँ तपाईलाई पावर ट्रायंगलको हिसाबले देखाइरहेको छु है अब चाहिँ अघिकै फेजर हो यसलाई मैले पावर ट्रायंगलको हिसाबले देखाइरहेको छु ठीक छ ठीक छ है ल अब हेर्नुस् त अघिको केसमा हाम्रो एउटा सर्टेन के भयो त भन्दाखेरि यो पी थियो हैन सपोज ओए भनेको पी थियो भने यहाँबाट अब सर्टेन एउटा Q1 हैन त Q1 एट के त यसरी S1 यसरी phi1 बनेर गइरहेको थियो हैन त एउटा बेसिक ओरिजिनल पावर फ्याक्टर भएको बेलामा चाहिँ यो P यति थियो Q1 को भ्यालु यति थियो हैन अनि S1 हाम्रो यसरी गइरहेको थियो यो के त पावर ट्रायंगलको केसमा है ठीक छ अब हेर्नुस् त इम्प्रुभ भइसकेपछि है इम्प्रुभ भइसकेपछि चाहिँ अब के हुन्छ त यो त घटायो हैन यो त phi2 भएको हो हैन अनि हाम्रो Q2 यहाँ आको अनि किन केले गर्दा घटेको त किनकि सेकेन्ड टाइममा चाहिँ यहाँ तलतिर अब यसरी QC आइसकेको थियो भन्नुको मतलब यो ती जति छ यो भनेको चाहिँ हाम्रो QC हो हैन त अनि यो S2 भनेर जान्छ त्यसै गरी
है। अब यहाँ नेमिङ गर्ने हो भने यो ए यो बी यो सी हैन यो चाहिँ नि डी ठीक छ। यति मैले गर्न मिल्छ होला। यो बुझ्नु भएको छ कि छैन पावर ट्रायंगल केसबाट? बुझ्नु भयो? यो बुझ्नु भएको छैन भने भन्नुस् त ल। अलि बुझिएन फेरि सर। छैन सर बुझे। फेरि भनिदिनु सर। ल हेर्नुहोस् है म फर्स्टदेखि फेरि देखाइदिन्छु है तपाईँहरूलाई। अहिलेको फेजरमा हामीले फर्स्टमा के गरेका छौँ त एउटा आरएल सर्किट ल्याएको थियौँ होइन। आरएल सर्किटको लागि हाम्रो पावर ट्रायंगल कस्तो बन्छ त एउटा सुरु बेस लाइन होइन त्यसले चाहिँ हामीलाई रियल पावर दिने भयो होइन और एक्टिभ पावर दिने भयो। अनि यहाँ जुन इन्डक्टिभ छ इन्डक्टिभ केसमा चाहिँ के हुन्छ त माथितिर देखाइरहेको हुन्छ नि त होइन रिएक्टिभ पावरलाई हो किन त्यो याद छ? त्यसैले यो Q1 भनेको मैले रिएक्टिभ पावर यसको माथि देखाइरहेछ किन त एउटा सर्टेन अपारेन्ट पावर यहाँ यसरी आउँछ अनि जुन फेज एंगल थियो त्यो भनेको phi1 भनेर थियो। ठीक छ यो बुझ्नु भएको छ? सर बुझेँ यो सर। अस्ति ट्रायंगलबाटै बुझ्नु भयो होला है। अस्ति हामीले पावर ट्रायंगल भनेर पनि बुझाएको थियौँ नि है। अब हेर्नुहोस् त अब के भयो त भन्दाखेरि यहाँ हामीले क्यापेसिटरलाई पनि राख्दियौँ हैन। अब क्यापेसिटर राख्दाखेरि के भइदियो भन्दाखेरि हाम्रो जुन रिएक्टिभ पावर छ नि त्यो के भयो त्यो अब यहाँ तलतिर देखाउनु पर्ने भयो अलिकति किन त म्याग्निट्युड के छ त जुन हामीले करेन्ट अप्लाई गरेका छौँ त्यसको म्याग्निट्युड चाहिँ अलिक कम छ कम्पेरिटिभ टु यो हैन। अनि यसले के गरिदियो त भन्दाखेरि यहाँ चाहिँ हाम्रो QCSले यसरी लगाइदियो। इन्डक्टिभमा यसरी माथि देखाउनु पर्छ भने क्यापेसिटिभमा चाहिँ यसरी हामीले तलतिर देखाउनु पर्छ। यो किन तलतिर देखाउनु पर्छ यो तपाईहरुलाई थाहा छ अलरेडी पहिलाको टपिक्सहरुमा हेर्नुस् है कन्फ्युजन छ भने है त। अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो सेकेन्ड केसमा चाहिँ पावर फ्याक्टर यसले के गर्दियो त घटाइदियो। अघि Q1 थियो अब चाहिँ यहाँ Q2 सम्म ल्याइदियो हैन। अनि यो Q1 र Q2 बीचको डिफरेन्स चाहिँ कति हुन्छ र ठ्याक्क यो QC को हुन्छ के। यो QC ले गर्दा चाहिँ यहाँ Q1 चाहिँ Q2 सम्म झरेको। अनि यो QC अप्लाई गरिसकेपछि चाहिँ जुन यो फेज एंगल छ नि त्यो पनि के भयो त अब phi1 बाट चाहिँ यो phi2 सम्म चाहिँ झर्यो र के भयो त हाम्रो ओभरअल पावर फ्याक्टर चाहिँ यतिले इम्प्रोभाइज भयो के। ठीक छ अर्को त मैले यसरी नेमिङ मात्र गर्दै सरी सी र डी है। यो बुझ्नु भयो? कसैलाई कन्फ्युजन छ भने भनिहालौँ है अहिले। छैन सर। ल अब हेर्नुस् त यहाँ OA भनेको के हो? OA भनेको एक्टिभ पावर हो है। एक्टिभ पावर अफ लोड हैन जसोसुकै लोड होस्। अहिले इन्डक्टिभ लोडमा हामीले क्यापेसिटर पनि राखेको छ है। अनि AC भनेको के हो? AC भनेको चाहिँ ल्यागिङ रिएक्टिभ पावर हैन कन्ज्युम्ड बाइ लोड हैन त। रिएक्टिभ पावर यसले कन्ज्युम गरिरहेछ यसरी माथि देखाउनु पर्यो हैन। त्यसैगरी अब AB भनेको के हो त लिडिङ रिएक्टिभ पावर हैन ड्रन बाइ क्यापेसिटर हो के न। ड्रन बाइ क्यापेसिटर फ्रम सोर्स भने नि हुन्छ हैन। और यसलाई हामीले कसरी पनि भन्न मिल्छ भने ल्यागिङ रिएक्टिभ पावर सप्लाइड टु लोड जुन भनेर बुझ्नु हुन्छ है एउटै चीज हो। तपाईहरुलाई मलाई जतिसम्म लाग्छ यो भनेको अलि सजिलो लाग्छ होला है। ल अर्को भनेको चाहिँ के छ भन्दाखेरि AD भन्ने छ। AD भनेको चाहिँ के हो त Q2 भनेर बुझिरहेको छौँ हैन। यो भनेको चाहिँ अब के भयो त न्यू ल्यागिङ रिएक्टिभ पावर फ्याक्टर भनेर बुझ्नु पर्यो। और न्यू ल्यागिङ पावर फ्याक्टर मात्र भन्ने नि पुग्छ है कन्ज्युम्ड बाइ लोड है। अब यो माथिको पावर ट्रायंगलबाट हामीले के हेर्न सक्छौं हेरौँ त। यो माथिको पावर फ्याक्टर यो पावर ट्रायंगलबाट हामीले के बुझ्न सक्छौं त
एउटा चाहिँ ठुलो OAC भन्ने ट्रायंगल छ, अर्को भनेको हाम्रो OAD भन्ने ट्रायंगल छ हैन। अब यो ट्रायंगल OAC मा चाहिँ के छ त? tan हामीले phi1 भन्यौ भने यो भनेको कति हुन्छ? Q1/P हो। यसले गर्दा के हुन्छ त भने Q1 भनेको चाहिँ P tan phi1 भनेर हुन्छ है त। अनि त्यसैगरी ट्रायंगल OAD मा हेरौँ त। OAD मा है ट्रायंगल OAD मा चाहिँ tan phi2 गर्ने हो भने यो भनेको कति हुन्छ त? Q2/P हुन्छ र Q2 भनेको चाहिँ P tan phi2 भनेर हुन्छ। ठीक छ? ठीक छ है। अनि जुन QC भन्ने छ नि, QC भन्ने त के हो त? Q1 - Q2 हो के हैन? है हामीलाई त चाहिने क्यापेसिटरले कति खाइरहेछ त हैन। अनि क्यापेसिटरको भ्यालु हामीले कसरी निकाल्ने त भइरह्यो नि त हामीलाई। त्यसैले हामीले QC निकाल्नु पर्यो भने त यो भनेको Q1 - Q2 को रिलेसन हामीले देखिरहेछौँ। किन त QC ले लिड गरिसकेपछि जुन Q1 थियो त्यो पनि अलिकति लिड भएर Q2 सम्म पुगेको थियो र Q2 चाहिँ हाम्रो नयाँ ल्यागिङ पावर फ्याक्टरको नयाँ ल्यागिङ रिएक्टिभ पावर भइरहेको थियो नि त है। ल त्यस्तो हो भने QC भनेको चाहिँ हाम्रो Q1 - Q2। अब यसलाई हामीलाई थाहा छ P tan phi1 minus P tan phi2 हो भनेर हैन। देयरफोर हामीले QC को भ्यालु कति राख्ने भनेर भेटाउनु पर्यो भने P tan phi1 minus P tan phi2 भनेर राख्दा मिल्ने रहेछ। एउटा चीज चाहिँ है भनेको मतलब यसले चाहिँ हामीलाई के दिने भयो त? कति भार रेटिङ चाहिँ क्यापेसिटरको राख्नुपर्छ जसले गर्दा हाम्रो पावर फ्याक्टर चाहिँ cos phi1 बाट cos phi2 सम्म चाहिँ इम्प्रुभ हुन्छ हैन। किन त क्यापेसिटरले त हामीलाई 90 डिग्रीको लिडिङ करेन्ट दिन्छ र जुन हाम्रो QC भनेर हुन्छ एक्ज्याक्टली भेटाउनु पर्यो भने त्यो भनेको त VIC sin 90 डिग्री भनेर भनिन्छ नि त हैन। सो हाम्रो कति रिएक्टिभ भार चाहिँ यसबाट कति भार रेटिङ चाहिँ हामीले क्यापेसिटरको राख्नुपर्छ त भनेर भेटाउनु पर्यो भने चाहिँ यसरी हामीले भेटाउन सक्छौँ है। जसले गर्दा चाहिँ के हुन्छ त cos phi1 देखि cos phi2 सम्म हामीले इम्प्रोभाइज गर्न सक्छौँ। ल अब हामीलाई अर्को एउटा कुरा के थाहा भयो त? QC भनेको त के हो त? VIC भनेर हो नि त हैन। एउटा हामीले अहिलेकै फिगरमा हेर्ने हो भने पनि QC भनेको त के हो? QC भनेको त VIC हो नि त हैन। और VIC sin 90 डिग्री sin 90 भनेको त 1 हैन। अनि यो VIC हुन्छ। QC भनेको चाहिँ VIC भनेर भन्न मिल्छ है। अब यो कसरी आयो भनेर भन्दाखेरि चाहिँ तपाईहरुले यहाँ यसरी यसलाई भेटाउनु पर्यो। यहाँबाट तपाईहरुले के गर्नु पर्छ कि यो IC भनेको यहाँ चाहिँ अब तपाईहरुले यसमा चाहिँ यो इम्पिडेन्स ट्रायंगल बनाएर पनि एक्सटी हेर्नु पर्यो यसबाट है। अनि त्यहाँबाट चाहिँ QIC को भ्यालु पनि तपाईहरुले भेटाउन सक्नुहुन्छ। ओके अब हामीलाई के थाहा भयो त? QC भनेको VIC हो। अब यो यही फर्मुलामा हामीले VIC भनेर यसरी राख्दियौं भने हैन, VIC भनेर यसरी राख्दियौं भने अब के हुन्छ त? P tan phi1 minus P tan phi2 भनेर राख्न मिल्यो हैन। अनि त्यसैगरी IC भनेको त V into V by omega C हो। और XC भनौँ अहिलेको लागि हैन। XC ओमेगा C हैन कि XC भनौँ है। यो भनेको XC हुन्छ, VXC हुन्छ। अनि यो P tan phi1 minus P tan phi2 भनेर हुन्छ। V स्क्वायर बा ओमेगा C गरिदिनु पर्यो हो किन यसलाई चाहिँ अब इक्वल्स टु P tan phi1 minus P tan phi2 भनेर। अब हेर्नुस् त यहाँबाट हामीले C को भ्यालु निकाल्न सक्छौं होला। C भनेको अब कति हुन्छ त? P tan phi1 minus P tan phi2 by V स्क्वायर ओमेगा भनेर आउँछ है। अब हेर्नुस् त ठुलठुलो जुन क्यापेसिटर ब्याङ्कहरुको रेटिङ हामीले निकाल्छौं कति फ्याराडको चाहिँ हामीले राख्नुपर्छ त? कति फ्याराडको हामीले कम्बिनेसन गरेर त्यहाँ बनाउनु पर्यो त भ्यालु भनेर हेर्नु पर्दाखेरि चाहिँ यसलाई हामीले P tan phi1 minus P tan phi2 by V स्क्वायर ओमेगा गर्दियौं भने
यहाँबाट नि हाम्रो क्यापेसिटेन्सको चाहिँ भ्याल्यु आउँछ र क्यापेसिटर ब्याङ्कहरू हामीले ठुल्ठुलो पावर प्लान्टहरूमा राख्नको लागि पनि यही नै फर्मुला युज गरेर हामीले राख्ने गर्छौँ है। टोटल हामीले रिएक्टिभ पावरहरूको कलेक्सन हेर्छौँ, त्यसलाई चाहिँ हामीले कति पावर फ्याक्टरबाट चाहिँ कति पावर फ्याक्टरसम्म लानुपर्छ भनेर चुज गर्छौँ र त्यहाँबाट चाहिँ हामीले क्यापेसिटेन्सको भ्याल्यु अब यसरी राख्नुपर्छ भनेर चाहिँ यो फर्मुला हामी युज गर्छौँ। ल यसलाई अझ सिम्प्लिफाई गरेर भन्नुपर्दाखेरि यो पी tan phi1 माइनस पी tan phi2 भनेको चाहिँ के हो त, क्युसी भनेर हामीलाई थाहा छ, त्यसले हामीले क्युसी भनेर राख्दिउँ र पी इक्वल्स टु यो भनेको त हाम्रो अब सी इक्वल्स टु क्युसी भी स्क्वायर ओमेगाबाट चाहिँ हामीले सिम्पली के राख्नु पायो त, यसले चाहिँ हामीले क्यापेसिटेन्स इन फ्याराड राख्न सक्यौँ, जसले चाहिँ हामीलाई पावर फ्याक्टर करेक्सनको लागि हेल्प गर्छ। ठिक छ, बुझ्नुभयो यो? ओन्ली डेरिभेसनहरू मात्र छ, धेरै त्यस्तो डिप त बुझ्नुपर्ने चिजहरू छैन, तर यही हो है फर्मुला। सरको नेट गएको हो क्या?
सरी है मेरोमा बत्ती गएको थियो ठ्याक्क। के हो यसो किन कम भएको एकैचोटि सबैजना? आज बत्ती जाँदै आउँदै गइरहेछ सर हाम्रोमा हो यतातिर नि। तिमीहरूकोमा? म नि डेटा लिएर आएँ है। ल ठिकै छ। ओके, यतिमा त केही छैन होला। म पछि नोट्सहरू पनि पठाइदिन्छु तपाईँहरूलाई है। यो फर्मुला चाहिँ तपाईँहरूले बिर्सिनु भएन र किन आयो कसरी आयो त्यो कुरा चाहिँ राम्ररी बुझ्नुहोस् है। कसरी चाहिँ हामीले अहिले चाहिँ के भइरहेछ भन्दाखेरि इन्डक्टिभ लोडलाई चाहिँ कम्पेन्सेट गर्नलाई चाहिँ हामीले केही न केही त्यहाँ क्यापेसिटेन्स भ्याल्यु राख्न सक्छौँ। अब कति राख्नुपर्छ भन्ने तरिका पनि तपाईँहरूले बुझ्नुभयो। क्यापेसिटेन्सलाई फ्याराडमा निकाल्ने कि कति भार कम्पेन्सेट गर्ने होइन, त्यो हिसाबमा हेर्नु हो भने दुईटा हामीले फर्मुला चाहिँ हामीले हेऱ्यौँ होइन, कसरी निकाल्न सकिन्छ भनेर। अब आउने कुरा चाहिँ कस्तो छ भन्दाखेरि रेजोनेन्सको कुरा छ। अब रेजोनेन्स कहिले र किन हुन्छ भन्दाखेरि कुनै पनि सिरिज या प्यारलल सर्किटमा है त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जब मैले अघि भने नि रियाक्टेन्स है एक्सएल र एक्ससी जब चाहिँ त्यहाँ सेम हुन जान्छ, अहिले चाहिँ के भइरहेछ त एक्सएल र एक्ससी को सर भ्यालु चाहिँ स्क्रिन सेयरै भएको छैन। होइन, मैले यतिकै बोलेर अहिले ए है जब चाहिँ एक्सएल र एक्ससी को भ्यालु चाहिँ हामीले सेम गर्छौँ होइन, त्यति बेला चाहिँ के हुन्छ त होइन, त्यो केसमा चाहिँ हाम्रो रेजोनेन्स कसरी आउँछ र किन आउँछ, अहिले त हामीले केही न केही भ्यालुले तलमाथि हुने गरिकन त्यसलाई कम्पेन्सेट गरिरहेको छौँ होइन है। तर अब चाहिँ के भइरहेछ त, अब चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रियाक्टेन्सहरू चाहिँ सेम आइदिन्छ होइन, जुनले कम्पेन्सेट गर्नुपर्ने हो त्यो पनि कम्पेन्सेट गर्नुपर्ने भ्यालुसँग इक्वल भइदिन्छ। त्यो बेला चाहिँ फुल्ली क्यान्सल आउट हुन्छ कि केही पनि देखाउँदैन कि सिरिजमा के हुन्छ, प्यारलल कम्बिनेसनमा के हुन्छ, त्यो चाहिँ हामीले निलिमाबाट बुझ्छौँ है त। ल निलिमा, म तपाईँलाई प्रेजेन्ट गर्न मिल्ने बनाइदिन्छु। ओके सर। ल प्रेजेन्ट गर्दा हुन्छ है। सर स्क्रिन सेयर भइरहेको छ कि नै? कालो मात्र आइरहेछ निलिमा। एकछिन। सर अहिले नि अहिले पनि त्यस्तै छ निलिमा। के भएको? फेरि एकचोटि क्यान्सल गरेर अनि सेयर गर्नु न। एकछिन। कहिलेकाहीँ प्रब्लम आउँछ। तपाईँले एपबाटै गरेर हो कि वेबसाइटबाट गरेर? एपबाटै हो सर। ए एकचोटि ट्राई गर्नु हुन्छ होला, कहिलेकाहीँ यस्तो प्रब्लम देखाउँछ यसले।
सर अहिले नि भएको छैन नि यसमा। के भएको यस्तो निलिमा मलाई पठाउनु न त, म सेयर गरिदिन्छु, नत्र पिपिटी होइन हो सर एकछिन है मलाई यसमा च्याटमा केहीमा पठाइदिनु न, म सेयर गरिदिन्छु। हुन्छ सर पठाउनु भएको निलिमा? आइरहेको छ सर। कति एमबी छ? हो तेरी टाइम पो जाने म त। भएन निलिमा, आएछ छैन?
निलिमा हेलो सर निलिमा उसको बत्ती गयो अरे सर उसको डाटाबाट आउँछ अरे सर एकछिन पर्खिनु रे ओके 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 ठिकै छ सबैकोमा यस्तो छ्यापछ्याप गइरहेको रहेछ है बत्ती हो सर मेरो नि भर्खर आएको छ आउने जाने भइरहेको छ मेरोमा 3 चोटि आएर गइसक्यो धन्न मेरो ल्यापटपले चाहिँ धोका दिइरहेको छैन नत्र त दुःखै हुन्थ्यो यार। ल यो जुन हामीले टपिकहरू हेरिरहेको छौँ नि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक्सहरू छ है सिङ्गल फेजमा तपाईँहरूले टर्मिनोलोजिजहरू केही कन्फ्युजिङ लाग्छ बुझ्नु खोज्नु भएको छैन बुझ्नु खोज्नु भएको बेलामा बुझिराख्नु भएको छैन त्यो भएको छ भने प्लिज एकचोटि हेरेर राम्ररी आफूले पढिसकेपछि चाहिँ के बुझ्नु भएको छैन मलाई सोध्नु होला है मैले जुन अस्ति भिडियोजहरू पनि सेयर गर्दा थिएँ त्यस्तो भिडियोजहरू इन्टरनेटमा थुप्रो छ है जसलाई हामीले बुझाइरहेको छौँ है त्यो चिजहरूलाई चाहिँ एक्चुली यसो ध्यान दिइदिनुहोस् होला है त खै त निलिममा आउनु भएन गाह्रो हुने भयो त यस्तो पाराले सर हजुर हजुर आज के पढाइयो मेरो त अघि नै बत्ती आइदियो फेरि बुझेन अनि फेरि बत्ती गयो ए विराज आज चाहिँ हामीले अस्ति जुन लो पावर फ्याक्टरको कुरा गरेको थियौँ नि त्यसलाई नै कन्टिन्यू गऱ्यौँ होइन अनि लो पावर फ्याक्टरको अब कजहरू के छ भनेर पढेको थियौँ अनि त्यसलाई चाहिँ इम्प्रुभ गर्नलाई के गर्नुपर्छ हामीले जुन क्यापेसिटर राख्नुपर्छ इन्डक्टर लोडलाई किनभने इन्डक्टिभ लोडले चाहिँ हाम्रो ल्यागिङ पावर फ्याक्टर कन्ज्युम गरेर आउँछ भने हाम्रो यो के त क्यापेसिटर राखिसकेपछि चाहिँ त्यो ल्यागिङ पावर फ्याक्टरलाई कन्ज्युम भइरहेकोलाई चाहिँ लिडिङतिर लग्यो भने के हुन्छ त क्यापेसिटरले हेल्प गर्छ होइन अनि हाम्रो पावर फ्याक्टर चाहिँ के हुन्छ त इम्प्रुभ हुन्छ भनेर पढेको थियौँ अब यहाँ त्यो त्यस्तो गर्ने बेलामा कुनै सिस्टममा कति चाहिँ क्यापेसिटरको भ्याल्यु राख्यो भने या कति चाहिँ हामीले बार कम्पेन्सेसन गऱ्यौँ भने चाहिँ त्यो पावर फ्याक्टर जति हामीलाई चाहिन्छ त्यतिमा इम्प्रुभ गर्न सकिन्छ भनेर भेटाउनलाई चाहिँ हामीले एउटा फर्मुला डिराइभ गरेका छौँ होइन त्यो पनि एकचोटि हेर्नु होला मैले रेकर्डिङ छँदैछ त्यसमा राखिदिएकै छु एकचोटि हेर्नुहोस् पछि म नोट्सहरू पनि सबै प्रोभाइड गरिदिइहाल्छु है विराज हुन्छ सर हुन्छ न्युमेरिकल गरिसक्यो छैन छैन न्युमेरिकल गरेको छैन हामीले न्युमेरिकल एउटा गर्नु पर्ला जस्तो छ निलिमा नआउँदाखेरिसम्म है त ल एउटा न्युमेरिकल ट्राई गरौँ न त म न्युमेरिकल एउटा खोजिहाल्छु तपाईँहरूको लागि है त
ल सबैले यो एउटा न्युमेरिकल गरौँ है त। हेर्नुहोस् त यो सेयर भइरहेछ, यो न्युमेरिकल गरौँ त ल। भर्खर हामीले जुन पढ्यौँ त्यही अनुसारको हो, यसको फर्मुला पनि हामीसँग यही छ है। ल यो फर्मुला यही हो है, p tan phi1 minus tan phi2 भनेर पढेको थियौँ। हामीलाई QC चाहिरहेको छ यसमा हैन। ठिक छ, गर्न सक्नुहुन्छ? एकचोटि ट्राई गरौँ त ल छिट्टो। ओके, निलिमा आउनुभयो, उहाँको सेयर पनि भइरहेछ। त्यो क्वेसन एउटा ट्राई गरिहालौँ अनि निलिमाकोबाट जाउँला है। एकैछिन है निलिमा। क्वेसनै चाहन पाएको छ हो ल म सेयर गरिरहेको छु है, एकैछिन है निलिमा, म सेयर गरिरहेको छु ल। ल यो क्वेसन सार्नुहोस् त, छिटो गरिहालौँ ल। एउटा फर्मुला हो, ठिक्क आइहाल्छ। सर 200 किलोवाट आयो सर। 200 किलोवाट, ओके। 200 किलोवाट आउँछ कि केभीएमा आउँछ? आन्सर त केभीएमा आउनु पर्यो जस्तो लाग्यो। केभी सर केभी। के भार केभीएमा केमा आउँछ? हेर्नुहोस् त यो, इफ द पावर फ्याक्टर इज रेज टु युनिटी हाउ मेनी मोर किलोवाट्स क्यान अल्टरनेटर सप्लाई फर द सेम केभी? ओके, किलोवाटमै आउनु रहेछ, ठिकै छ। ओके, अब कसरी निकाल्ने? हेर्नुहोस् त ल, यसको सल्युसन यति छ। पहिला सुन त्यो केभीए, किलोवाटले केभीएमा लग्यो उसले होइन, हो सर। अनि पावर फ्याक्टर यतिमा कति छ भनेर थाहा पायो, 500 आयो। युनिटीमा कति आउँछ भनेर थाहा पायो त्यसले, होइन त? हो सर। सर क्वेसनै कम्प्लिट राखिन्छ सर। हो र? मेरो चाहिँ सर त्यो ल ल यो अहिले लेखिराखौँ, खासै गाह्रो चिज होइन यो। तपाईँलाई अघि चाहिँ क्यापेसिटेन्सको भ्याल्युमा देखाइरहेको थियो भने अब चाहिँ यसले सिधै केमा भेटाउ भनेछ भन्दाखेरि पावर, यो एक्टिभ पावर कति हुन्छ त त्यति नै केभीए लोडिङ राख्यो भने भनेको हिसाबले देखाइरहेछ। एकचोटि सोल्युसन देखाउनु त। सल्युसन यो क्वेसन भयो, मैले सारिसकेँ। ल क्वेसन भयो भने हेर्नुहोस् त, सल्युसन यति हो ल। हेर्नुहोस् त, पहिला सुरु जुन त्यो किलोवाट थियो नि त्यसलाई चाहिँ त्यसले केभीएमा लग्यो होइन, त्यसको लागि पावर फ्याक्टर दिइरहेछ अनि त्यसबाट हामीले केभीएमा निकाल्न सक्यौँ है त। अब 0.6 पावर फ्याक्टरै भइराख्यो भने त त्यसको किलोवाट कति हुन्छ त? 300 किलोवाट हुन्छ। तर हाम्रो किलोवाटलाई त त्यसले कतिमा भेटाउ भनेछ त? त्यसले 1 युनिटी पावर फ्याक्टरमा इन्क्रिज गरिसकेपछि भेटाउ भनेछ नि त। त्यो गर्दाखेरि 500 किलोवाट भइसक्यो होइन, भनेपछि इन्क्रिज पावर चाहिँ कति भयो त? त्यो भनेको त 500 माइनस 300 हो होइन। जति पावर फ्याक्टर इन्क्रिज भयो त्यति नै हाम्रो रियल पावर पनि इन्क्रिज हुन्छ भनेर हामीले देखिहाल्यौँ, र कतिले इन्क्रिज भयो भनेर चाहिँ यसरी हामीले इनिसियल र फाइनल कन्डिसनबाट भेटाउन सक्छौँ। ठिक छ, बुझ्नुभयो? सिम्पल छ है। ठिक छ, अब यस्तो धेरै क्वेसनहरू छ अनि मार्क्स पनि यसमा यसरी नै धेरै चिजहरू आउन सक्छ। यसमा चाहिँ तपाईँहरूले
प्लिज एउटा फेजर चाहिँ बनाउने काम गर्नुस्। फेजर बनाउने गर्नुभयो भने चाहिँ तपाईहरुलाई धेरै हेल्प हुन्छ पछिसम्म है त। ल ठिकै छ, यो क्वेशन भइहाल्यो। अब निलिमाकोमा जाउँ। निलिमा शेयर गर्नु होला है। ओके, सुरु गर्दा हुन्छ निलिमा। सर शेयर भइरहेको छ हैन? भइरहेछ मज्जाले। सो हाम्रो टपिक चाहिँ आजको छ रेजोनेन्स। रेजोनेन्स भनेको चाहिँ यहाँ दिएकै छ। रेजोनेन्स इज द फ्रिक्वेन्सी responsive of a circuit or network when it is operating at its natural frequency called resonance frequency. Response यसले चाहिँ सर्किटलाई रेस्पोन्स गर्छ when it is operating at its natural frequency. Natural frequency मा चाहिँ काम गरिरहँदाखेरि चाहिँ resonance आउँछ. So there are many application of resonance. The supply to residential homes is 230 volt 50 Hz भनेको रेजोनेन्सहरु हुन्। Example, however, many communication system involve circuit in which the supply voltage operates with a varying frequency. To understand communication system, one requires a knowledge of how circuits are affected by a variation of frequency. हामीले चाहिँ कम्युनिकेसन सिस्टमहरु कसरी चलिरहेछ भनेर थाहा पाउनको लागि चाहिँ फ्रिक्वेन्सीहरु कसरी भेराइड हुन्छ भनेर थाहा पाउनु पर्छ त्यो भन्दा सुरु। सो हाम्रो एक्जाम्पल कम्युनिकेसन सिस्टमको एक्जाम्पलहरु चाहिँ रेडियो, टेलिभिजन, टेलिफोन्सहरु हुन्। सो रेजोनेन्स चाहिँ कहिले अकर हुन्छ र त्यसको रिजल्ट चाहिँ के हुन सक्छ? सो रेजोनेन्स अकर्स इन एनी सर्किट दैट हैज एनर्जी स्टोरेज एलिमेन्ट्स। Energy storage elements हुनुपर्छ। At least one inductor and one capacitor. Inductor र capacitor भयो भने मात्र resonance occur हुन्छ। Under resonance, the total impedance is equal to resistance only and maximum power is drawn from the supply by the circuit. Under resonance, the total supply voltage and supply current are in phase, so the power factor becomes unity. Supply voltage and supply current phase मा भयो भने चाहिँ power factor चाहिँ unity हुन्छ। At resonance, L and C elements exchange energy freely as function of time, which results in sinusoidal oscillation either across L or C. So resonance को चाहिँ टाइप दुईटा हुन्छन्, सिरीज र प्यारलल। सो फर्स्टमा चाहिँ resonance in series in RLC circuit. Resonance is a condition in an RLC circuit in which the capacitive and inductive reactance are equal in magnitude, thereby resulting in a purely resistive impedance. The input impedance is Z equals to R plus J omega L plus 1 by J omega C equals to R plus J omega L minus 1 by omega C. At resonance, the net reactance becomes 0. Therefore, omega RL equals to 1 by omega RC equals to 1 by root LC, where the omega R and FR represent the resonant frequency in radian per second and in hertz. Frequency चाहिँ हर्जमा, फ्रिक्वेन्सीको युनिट चाहिँ हर्ज हो। सो रिएक्टेन्स इन XL and XC versus frequency plots. यहाँ देखाइरहेको चाहिँ ग्राफ चाहिँ के भन्छ, रिएक्टेन्स र फ्रिक्वेन्सी प्लट्सको हो। So the value of the reactance of the X circuit is X equals to omega L minus omega C, which depends on the frequency. The inductive reactance X bar XL equals to omega L equals to 2 pi FL
त्यो भनेको चाहिँ इन्क्रिज लिनियरली विथ फ्रिक्वेन्सी फ्रिक्वेन्सीमा डिपेन्ड गरिसकेपछि चाहिँ के भन्छ फ्रिक्वेन्सी इन्क्रिज हुन्छ द क्यापेसिटी रियाक्टेन्स x bar c equals to 1 by omega c equals to 1 by 2 fc 2 pi fc decreases with frequency and it is the largest at low frequency यता डायग्राममा देखाएको पनि त्यही हो variation of reactance and impedance with frequency at resonant frequency fr z equals to r the power factor is unity purely resistive below fr xl is lesser than xc so the circuit is more capacitive and the power factor is leading यो डायग्रामले चाहिँ power factor leading भनेर देखाइरहेको छ above fr xl and xc so the circuit is more inductive the power factor is lagging भएको पनि देखाएको छ यहाँ variation of resistance reactance and impedance with frequency भनेर देखाएको छ यता impedance phasor diagram the phase of the circuit impedance is given by phi equals to tan inverse xl minus xc equals to r यो भनेको चाहिँ फर्मुला हो यो यिनीहरु फेजर डायग्रामहरु चाहिँ फर्स्ट फेजर डायग्रामको चाहिँ बिलो fr xc is greater than xl अनि at fr चाहिँ रेजोनेन्ट फ्रिक्वेन्सी चाहिँ xc equals to xl अनि z equals to r above resonant frequency चाहिँ xl is greater than xc below resonant frequency xl is lesser than xc phi is negative the circuit is capacitive phi negative भयो भने चाहिँ circuit capacitive हुन्छ at resonant frequency xl equals to xc phi is 0 the circuit is purely resistive above resonant frequency xl is greater than xc phi is positive the circuit is inductive phi positive भयो भने चाहिँ circuit inductive हुन्छ so the current in series RLC circuit the circuit current is given by I equals to V z angle omega angle phi the current is maximum when omega L equals to 1 by omega C when the current is resistive phi equals to 0 therefore Im equals to V by R the quality factor the sharpness of the resonance in a resonant circuit is measured quantitatively by quality factor क्वालिटी फ्याक्टरले चाहिँ के काम गर्छ भने शार्पनेस अफ रेजोनेन्स मेजर गर्ने काम गर्छ क्वालिटी फ्याक्टर चाहिँ रिलेट केमा गर्छ भने म्याक्सिमम अर पिक एनर्जी व्हिच इज स्टोर्ड इन चार्ज डिसिपेटेड इन द सर्किट पर साइकल अफ ओसिलेसन Q equals to यहाँ फर्मुला नि दिएको छ Q equals to 2 pi peak energy stored in the circuit by energy dissipated by the circuit in one period at resonance. It is also regarded as a measure of the energy storage property of a circuit in relation to its energy dissipation property. In RLC circuit, the quality factor is Q equals to 2 pi 1 by omega half Li square half I square R by 1 by resonant frequency. That is equals to 2 pi resonant frequency L by R. So the quality factor, the Q factor is defined as the ratio of a reactive power of either the capacitor or the inductor to the average power of the resistor at resonance. So reactive power Q equals to reactive power by average power. For inductive reactance, XL at resonance equals to Q equals to reactive power by average power. That is equals to I square XL by I square R equals to omega R by
omega RL by R. For capacitive reactance XL at resonance, Q equals to I square XC by I square R equals to 1 by omega R CR. So second type चाहिँ हाम्रो रहेको छ resonance in parallel RLC circuit. The supply voltage V equals to IZ, where Z is the net impedance of these three parallel branches. Thus V equals to IZ equals to I by Y, where Y equals to G plus 1 by J omega L plus J omega C equals to G minus equals to G minus J omega L plus J omega C. That is equals to G plus J omega C minus 1 omega L. Impedance भनेको चाहिँ total opposing resistance in an AC circuit. Impedance लाई चाहिँ Z ले represent गर्छ. Z equals to ERMS by IRMS. At resonance, omega equals to omega at the net suspectance is 0. Suspectance भनेको चाहिँ the reciprocal of reactance. Suspectance लाई चाहिँ S ले denote गर्छ. S equals to the formula suspectance say 1 by X. Therefore, the resonant frequency omega R equals to omega R 1 by root LC. At resonant frequency Y equals to Y भनेको चाहिँ admittance हो. Admittance भनेको चाहिँ it is the reciprocal of impedance. At resonance frequency Y equals to G equals to 1 by R, the conductance of the parallel resistance, and I equals to PG. The current through resistance, the supply voltage magnitude V equals to I by root under 1 by R square plus omega C minus 1 by omega L square. At resonance, omega equals to omega R, V equals to 1 by I by root under 1 by R square plus 0 square. That is V equals to I into R. Current through the resistance at omega equals to IR equals to VR by R. That is IR equals to I. And यसमा चाहिँ bandwidth and half power frequencies आउँछ. The parallel RLC circuit is the dual of the series RLC circuit. Therefore, by replacing R, L, and C in the expression for the series circuit with 1 by R, C, and L respectively, we obtain the parallel circuit. The Y भनेको चाहिँ admittance हो, अघि नै भनिसक्यो. So Y minimum equal by 2 power half frequencies equals to omega 1 equals to minus 1 by 2 RC plus root under 1 by 2 RC whole square plus 1 by LC. Bandwidth भनेको चाहिँ BW equals to omega 2 minus omega 1 equals to 1 by RC. यो सर्किट डायग्राम दिएको चाहिँ parallel को हो. The relation between bandwidth and Q equals to omega R by BW equals to omega R RC equals to R omega L. The half power frequencies in terms of quality factor equals to omega 1 equals to omega R 1 root under 1 plus 1 by 2Q whole square minus omega R by 2Q. Omega 2 चाहिँ 2 मा चाहिँ plus हुन्छ. For Q is very greater than 1 equals to omega R minus omega 1 equals to BW by 2. Omega 2 minus omega 1 equals to BW by 2. So similarities between parallel and series resistance. At resonance condition, the power factor of the RLC circuit is unity. Whereas parallel मा चाहिँ parallel पनि छ. Question are resonant to
high root on LC. L and C भनेको capital. अनि प्यारललमा पनि त्यही हुन्छ. The bandwidth of RLC series circuit at resonance condition, bandwidth equals to resonant frequency by Q factor. The equation of half power frequency for RLC circuit equals to omega naught equals to root under omega 1 omega 2. So differences saying at resonance condition, the impedance of the RLC circuit is minimum, whereas at resonance condition, the impedance of the RLC circuit is maximum. Parallel matching. At resonance condition, the flow of current through the RLC series circuit will be maximum, but at the resonance condition, the flow of current through the RLC parallel circuit will be minimum. At resonance condition, the admittance of the RLC circuit is maximum, but at resonance condition, the admittance of RLC parallel circuit is minimum. The equation of effective impedance for RLC series circuit is Z naught equals to R, whereas the effective impedance for RLC parallel circuit is Z naught equals to L by CR. The RLC series circuit amplifies voltage at resonance condition. The RLC parallel circuit amplifies current at resonance condition. Q factor for series resonance is omega L by R, whereas the Q factor for parallel resonance equals to R by omega L. So application of series resonance condition. The main application of series resonance circuit is tuning. They are used for tuning purpose. Series resonance circuit also used as oscillator circuit. Series resonance circuit is used as voltage amplifier. It is also used as high frequency filter circuit and also used as the communication system for signal processing. Application of parallel resonance circuit. The parallel resonance circuit is also used for tuning purpose. The parallel resonance circuit is used in induction heating system. It is also used as current amplifier, used as filter circuit, and also RF amplifiers. So यसमा चाहिँ चार्ट छ, summary of characteristics of resonant RLC circuit. अनि resonant frequency omega, resonant frequency quality factor, bandwidth अनि half power frequencies हरुको दिएको छ. त्यति हो सर. Okay, thank you Nilima. मैले नोटै लेख्न नपर्ने गरिकन सबै राखिदिनु भएको छ राख्न चाहिँ प्रेजेन्टेसनमा है. ठिकै छ, डिस्क्रिप्टिभली बुझाइदिनु भएको छ. धेरैले ग्र्याब गर्न सक्यो होला, सकेनन् होला, त्यो चिजहरू त छँदैछ. अब एक्चुअली म के काम दिन्छु भने तपाईँहरूलाई यो निलिमाले चाहिँ प्लिज एक्चुअली यो क्लास सकिन साथ अपलोड गरिदिनु होला है यो फाइल्समा. अनि म सबैलाई चाहिँ के रिक्वेस्ट गर्छु भने यो पढ्नुहोस् एकचोटि हैन. म नोट पनि आज तपाईँहरूलाई पछि साँझसम्म प्रोभाइड गरिदिन्छु. नोट पनि पढ्नुहोस्, यो पनि पढ्नुहोस्, निलिमाले लेख्नु भएको र आफैले एकचोटि बुझेर अनि हामी नेक्स्ट क्लासमा चाहिँ एकचोटि खर सबै डिस्कसन गर्छौँ. आज हामीसँग टाइम छैन, अलि डिस्टर्बेन्स पनि भयो है, नत्र आज राम्ररी नै सकिन्थ्यो होला यो टपिक. ठिकै छ, हामी नेक्स्ट क्लासमा यसलाई राम्ररी एकचोटि डिस्कस गरेर अनि एउटा अर्को सानो टपिक छ त्यो डिस्कस गरेर हामी लास्ट च्याप्टर, हाम्रो च्याप्टर 8 तिर लाग्छौँ होला नेक्स्ट क्लास हाम्रो फ्राइडे हुने बेलामा चाहिँ. ठिक छ, अरू केही प्रब्लम छ केही छैन भने भन्नु होला, अहिले नै भन्नु होला. हामी एकछिन 5 मिनट जस्तो डिस्कसन गर्न सक्छौँ. तपाईहरुले अस्तिको जुन असाइनमेन्ट छ त्यो धेरै जसोले त सकाइसक्नुभयो जस्तो लाग्यो मलाई. दिइसक्नु भयो हैन, सबमिट गरिसक्नु भयो है? हजुर सर.
है धेरैले चाहिँ सबमिट गरिसक्नु भयो जस्तो लाग्यो गरिसक्नु भएको छैन भने चाहिँ मैले यतिको फ्लेक्सिबिलिटी चाहिँ तपाईँहरूलाई दिएँ कि अब जुन म अर्को असाइनमेन्ट गइरहेको छु होइन यो एसी रिलेटेड त्यो पनि के गर्नुहोस् भन्दाखेरि हाम्रो अब हामीसँग आज कति भयो आज 12 आज 12 गते भयो होइन हामीसँग अब एक विक अझ टाइम छ होइन नेक्स्ट स्याटरडेसम्म चाहिँ 23 गतेसम्म चाहिँ तपाईँहरूले सबै बुझाउनुहोस् है त ठिक छ 23 गतेसम्म चाहिँ तपाईँहरूले सबै बुझाउने गरिकन गर्नु होला अनि हामीले अब यो हामीसँग 4-5वटा यस्तो क्लासेसहरू बाँकी छन् एटलिस्ट यो 4वटा क्लासेसमा चाहिँ हामीले सबै च्याप्टरहरू चाहिँ एन्ड गर्ने तिर लाग्छौँ है त म चाहिँ त्यो हिसाबले जाँदैछु सो तपाईँहरू पनि त्यही सँगसँगै आउनुहोस् होला है केही क्वेसन्सहरू छ भने रिभिजन गर्दै गर्नुहोस् सोध्दै गर्नुहोस् त्यसमा केही फरक परेन ठिक छ आजको जुन टपिक हामीले हेरौँ त्यो प्लिज एकचोटि राम्ररी पढ्नुहोस् होला त्यो रिलेटेड अरू सोर्सेसहरूबाट पनि केही चिजहरू पाइन सक्छ भने हेर्नुहोस् तपाईँसँग किताबहरू पनि छ त्यसमा मजाले पढ्नुहोस् है अनि आफैले पढिसकेपछि चाहिँ केही कन्फ्युजन आयो भने चाहिँ बल्ल आउनुहोस् सोध्नुहोस् हामी डिस्कसन गर्न सक्छौँ त्यसमा है त ठिक छ सर क्वेसन कहिले हाल्दिनुहुन्छ पछि साँझ आउँछ नोटहरू र यो क्वेसनहरू म पछि साँझ राखिदिन्छु अलि मिलाएर है हस् सर ओके ल ठिकै छ ल हेभ अ नाइस डे आजको लागि हामी यति नै गरौँ एउटा एटेन्डेन्स तपाईँहरूको लिइहाल्छु है आज धेरैजनाको बत्ती गएकै छ ल ठिकै छ आज यति गरौँ है त सी इन द नेक्स्ट क्लास हेभ अ गुड टाइम टेक केयर बाई सर सर बाई बाई सर ल